यो कोरोना भाइरस भन्ने एउटा भाइरसले हुने रोग हो, यो नेपालमा चाहिँ आएको छैन, अहिलेसम्म थाहा छैन यसबारेमा। तर पनि हामी सतर्क छौँ, किन यो चाइनाको हुवा प्रान्तमा यो बिरामीहरू धेरै देखिए र कसैको मृत्यु भएको पनि कुरा आयो र अरू देशतिर चाइनाबाट जापान हुँदै दक्षिण कोरिया, थाइल्यान्ड, हङकङ आदि देशमा फैलिएको कुरा आएको हुनाले नेपाल सरकार खास गरेर स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यस सम्बन्धी अब थप निगरानी गर्नको लागि अहिले भर्खरै हाम्रो सचिवजीको अध्यक्षतामा एउटा मिटिङ बस्यो र टिआइएमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले भएको हेल्थ डेस्कलाई अझ व्यवस्थित गर्ने, त्यहाँ चाहिँ स्क्यानरहरू राख्ने, स्क्यानर राखेपछि बिरामी जो पनि ज्वरो आएका बिरामी छन् त्यो एफेक्टेड कहाँ असर परेको ठाउँबाट तिनीहरूको ज्वरो आएकोलाई पिकअप गर्ने र तिनीहरू थाहा भइसक्यो भने तिनीहरूलाई चाहिँ एउटा डेडिकेटेड एम्बुलेन्सहरू तयार गर्ने, त्यो एम्बुलेन्सबाट सम्बन्धित अस्पतालहरूमा लैजाने, खास गरेर टेकु हस्पिटल प्लस सुगरा ट्रपिकल इन्फेक्सिडिज हस्पिटल जो हामी काम गर्छौँ, त्यसको साथसाथै आर्म पुलिस फोर्स छ अथवा अरू पार्टनर हस्पिटल अथवा टिचिङ हस्पिटल अरू ठाउँहरूमा पनि यो बिरामीहरू लान सकिन्छ र त्यसको लागि चाहिँ अहिलेसम्म चाहिँ हामी त्यति डराउनु पर्ने अवस्था त होइन। तर पनि यो रोग चाहिँ श्वास प्रश्वास सर्छ, अब पहिला पशु पक्षीबाट जनावरबाट मान्छेमा सरेको हुनाले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ भन्ने कुरा थाहा भएको हुनाले हामीले अब सरसफाइमा खास गरेर हात धुने कुरामा घरबाट बाहिर गयो भने हात धोएर घरमा बस्नु पर्यो, त्यस्तै चाहिँ हात छेउ आयो भनेदेखि त्यसको लागि पनि व्यवस्थित गर्नु पर्यो, गाडीमा हिँड्दा पनि सुरक्षित तरिकाले हिँड्नु पर्यो, कसैलाई रुवाखोकी लागेछ भनेदेखि हामी अलि छुट्टिएर बस्नु पर्यो। खास गरी यसको लक्षण भन्ने हो भनेदेखि त ज्वरो आउने, रुवाखोकी लागे जस्तो हुने, सास फेर्न गाह्रो हुने र कसै कसैलाई निमोनिया हुने र यीमध्येमा कतिजना मान्छेहरूको पनि मृत्यु हुन सक्ने अवस्था पनि हुने भएको हुनाले हामी अहिले विशेष सतर्कता साथ बस्नुपर्ने अवस्था छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com